दर्शकबिन नमस्कार। म हर्कबहादुर रावल। आज पनि म हजुरहरूमाझ एउटा प्रेरणादायी महत्त्वपूर्ण विषय लिएर आएको छु। आजको यो महत्त्वपूर्ण विषयबाट पनि यहाँहरूले केही सिक्नुहुन्छ भन्ने पूर्ण मनमा विश्वास लिएको छु। दर्शकबिन सधैँ यो मनमा यो भावना राख्नुहोस्, यो सजिलो छ, म गर्न सक्छु, म जित्न सक्छु। दर्शकबिन इट इज इजी, आई क्यान डू, आई क्यान विन। दर्शकबिन अब लागौँ आजको विषयवस्तुतिर। आजको विषय छ सक्सेसफुल पब्लिक स्पिकर कसरी बन्ने, सफल पब्लिक स्पिकर कसरी बन्ने। दर्शकबिन पब्लिक स्पिकिङ धेरै नै महत्त्वपूर्ण विषय हो। यो आधुनिक युगमा पब्लिक स्पिकिङ तपाईहरुमा त्यो कला र कौशल छैन भने हामी हाम्रो जीवनमा पछाडी पर्न सक्छौं। त्यसैले यसको भूमिका धेरै नै हुन्छ। दर्शकबिन यो कुरा मनन गर्नुपर्छ, यो कुरामा ध्यान दिनुपर्छ। दर्शकबिन नेपालीमा एउटा भनाइ छ, बोल्नेको पिठो बिक्री हुन्छ, नबोल्नेको चावल पनि बिक्री हुँदैन। यस भनाइबाट पनि दर्शकबिन पब्लिक स्पिकिङको कति महत्त्व छ भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकबिन पब्लिक स्पिकिङ एउटा संवेदनशील विषय हो। यो कला र कौशल तपाईमा छ, तपाईले गर्न सक्नुहुन्छ भने तपाईले कुनै पनि मानिसलाई प्रभावित गर्न सक्नुहुन्छ। जब तपाईले कुनै मानिसलाई प्रभावित गर्न सक्नुहुन्छ भने तपाईले जीवनमा जे पनि गर्न सक्नुहुन्छ, जुन कुरामा पनि तपाई सफल हुन सक्नुहुन्छ। दर्शकबिन अब लागौँ दर्शकबिन सफल पब्लिक स्पिकर बन्नको लागि ध्यान दिनुपर्ने कुराहरू। सफल पब्लिक स्पिकर बन्नको लागि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। दर्शकबिन त्यसमा मुख्य केही बुदाहरू छ, त्यसमा म प्रष्ट गर्न चाहन्छु। 1 नम्बरमा डिजायर, बर्निङ डिजायर, इच्छा शक्ति। तपाईलाई कुनै काम गर्नु छ, तपाईले कुनै कामलाई अपेक्षा राख्नु भएको छ, तपाई कुनै काममा सफल हुने चाहना राख्नु भएको छ, तपाईमा बर्निङ डिजायर हुनु जरुरी छ। दर्शकबिन इच्छा शक्ति हुनुपर्छ। जहाँ इच्छा त्यहाँ राह। जहाँ तपाईको इच्छा हुन्छ त्यहाँ तपाईले अवश्य पनि सफल हुन सक्नुहुन्छ। यो पहिलो बुदा हो दर्शकबिन। इच्छा शक्ति, बर्निङ डिजायर नभएमा हामीले कुनै पनि काममा सफल हुन सक्दैन। त्यसैले मनमा एउटा डिजायर राख्नुहोस्, इच्छा राख्नुहोस्। तपाईलाई पब्लिक स्पिकर बन्नु छ भने तपाईले मनमा इच्छा राख्नुहोस्, डिजायर राख्नुहोस्, तपाई बन्न सक्नुहुन्छ। सक्सेसफुल पब्लिक स्पिकर बन्न सक्नुहुन्छ। दर्शकबिन 2 नम्बरमा ऑडियन्स बारे जानकारी। दर्शकबिन तपाईले सफल पब्लिक स्पिकर बन्नुको लागि आफ्ना ऑडियन्स बारे पनि जानकारी लिनु जरुरी हुन्छ। साथीहरू जब तपाई स्टेजमा जानुहुन्छ त्यसभन्दा पहिले नै तपाईले आफ्ना ऑडियन्स कस्ता छन् भन्ने कुरामा जानकारी राख्नु पर्दछ। त्यो जानकारी राखेर मात्र स्टेजमा जानुपर्ने हुन्छ। दर्शकबिन जस्तै ऑडियन्सहरूको के भाषा छ, लिङ्ग कस्तो छ, उमेर कस्तो छ, ऑडियन्सहरूको एक्सपेक्टेसन कस्तो छ भन्ने कुराहरूमा जानकारी राख्नुपर्छ। दर्शकबिन अर्को कुरा, ऑडियन्स 2 किसिमका हुन्छन् साथीहरू। एउटा लजिकल माइन्डको ऑडियन्स
अर्को इमोसनल माइन्डको अडियन्स। जब तपाईँ लोजिकल माइन्डको अडियन्सलाई प्रवचन दिनु गइरहनु भएको छ भने तपाईँले लोजिकबाट, तर्कबाट, डाटाबाट उहाँलाई सन्तुष्ट गराउनु पर्दछ। र अर्को, जब तपाईँ इमोसनल माइन्डका अडियन्स कहाँ प्रवचन गर्न जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो मौलिकता अनुसार आफ्नो हृदयदेखि नै बोलेर उहाँहरूको मन जित्न सक्नुहुन्छ। दर्शकबिन, यो कुरामा पनि हामीले सक्सेसफुल पब्लिक स्पिकर बन्नुको लागि ध्यान दिनुपर्छ। दर्शकबिन, अब 3 नम्बरमा आयो विषयगत ज्ञान हुनु। दर्शकबिन, हामीले पब्लिक स्पिकर बन्नुको लागि कुनै स्टेजमा गएर आफ्नो प्रवचन दिनको लागि विषयगत ज्ञान हुनुपर्छ। दर्शकबिन, विषयगत ज्ञान बिना हामीले प्रवचन दिन सक्दैनौँ। त्यसैले विषय बारेमा गहन अध्ययन गर्नुपर्छ, रिडिङ गर्नुपर्छ, अब्जर्भेसन गर्नुपर्छ। हामीले त्यसबाट सिकेर हामी कन्फिडेन्स भइसके पश्चात मात्रै स्टेजमा गइसकेपछि हाम्रो आवाजमा एउटा क्ल्यारिटी आउँछ। दर्शकबिन, त्यसपछि तपाईँले आफ्नो भन्नु खोजेका कुराहरू प्रष्टसँग आफ्नो दर्शक सामु राख्न सक्नुहुन्छ। दर्शकबिन, अर्को महत्त्वपूर्ण कुरा छ दर्शकबिन, आत्मविश्वास। तपाईँले सफल पब्लिक स्पिकर बन्नुको लागि तपाईँमा आत्मविश्वास, फुल कन्फिडेन्स हुनु जरुरी छ। दर्शकबिन, यो कुरामा ध्यान दिनुपर्छ। हामीले पब्लिक स्पिकर कुनै ट्यालेन्ट होइन, यो एउटा स्किल हो। ट्यालेन्ट बाई बर्थ हुनसक्छ, तर यो पब्लिक स्पिकिङको स्किललाई हामीले सिक्न सक्छौँ, अभ्यासद्वारा सिक्न सक्छौँ। दर्शकबिन, हामीले त्यो कुरामा ध्यान दिनुपर्छ। जब हामीले यो कुरा सिक्छौँ, हामीमा आत्मविश्वास बढ्छ र हामीले स्टेजमा गएर दर्शकहरूको अगाडि निर्धक्क तरिकाले आफ्ना कुरा राख्न सक्छौँ। दर्शकबिन, अर्को कुरा, अभ्यास गर्नु पनि एकदम जरुरी हुन्छ। अभ्यासले नै हामीमा आत्मविश्वास आउँछ। अर्को कुरा दर्शकबिन, आफ्नो वेशभूषा, पोसाकमा पनि ध्यान दिनुपर्छ। तपाईँले राम्रो पोसाकको प्रयोग गर्नुभएको छ, तपाईँमा आफसे आप आत्मविश्वास आउँछ। दर्शकको अगाडि तपाईँहरूले आफ्ना कुरा बोल्ड तरिकाले, आत्मविश्वासको तरिकाले राख्न सक्नुहुन्छ। अर्को दर्शकबिन, अडियन्सहरूलाई उत्साहित पार्ने। यो बुँदा पनि धेरै महत्त्वपूर्ण छ। दर्शकबिन, हामी पब्लिक स्पिकिङ कसको लागि गर्छौँ? अडियन्सको लागि। त्यसैले तपाईँका अडियन्स, श्रोताहरूलाई उत्साहित पार्नुपर्छ। दर्शकबिन, राम्रो विषयवस्तु पस्केर, राम्रो ज्ञान गुणका कुराहरू पस्केर उहाँहरूलाई उत्साहित पार्नुपर्छ। दर्शकबिन, यो कुरामा ध्यान दिनु पर्यो। जब तपाईँ मुखबाट बोल्नुहुन्छ, अडियन्सको कानसम्म मात्रै पुग्छ। जब तपाईँ तर्क, लोजिकद्वारा बोल्नुहुन्छ, तपाईँको आवाज अडियन्सको दिमागसम्म पुर्याउन सक्नुहुन्छ। तर दर्शकबिन, जब तपाईँ हृदयदेखि बोल्नुहुन्छ, तपाईँको आवाज दर्शकको हृदयसम्म पुग्छ। उहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ, उहाँहरू उत्साहित हुन सक्नुहुन्छ। दर्शकबिन, अर्को बुँदामा छ दर्शकबिन, पावरफुल क्लोजिङ एन्ड इन्डिङ। दर्शकबिन, सफल पब्लिक स्पिकर बन्नुको लागि यो कुरामा पनि ध्यान दिनु अत्यन्तै आवश्यक छ। कुनै पनि स्टेजमा जानुभन्दा पहिले हामीले पावरफुल ओपनिङ र क्लोजिङ कसरी गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। जस्तै पावरफुल ओपनिङमा हामीले स्टेजमा गइसकेपछि निर्धक्क तरिकाले मुस्कान दिएर, अडियन्सलाई ग्रिटिङ गरेर, नमस्कार गरेर, उहाँहरूको स्वागत गरेर सुरुवात गर्नुपर्छ। र
कुनै कोटेसनद्वारा, कुनै कथाद्वारा हामीले ओपनिङ गर्नुपर्छ। महत्त्वपूर्ण हुन्छ दर्शकबिन। योबाट पब्लिकहरू, श्रोताहरू आकर्षित हुन्छन् र तपाईँको प्रवचन दमदार हुनसक्छ दर्शकबिन। अब क्लोजिङको कुरामा, क्लोजिङ गर्दाखेरि पनि धेरै ध्यान दिनुपर्ने हुन्छ दर्शकबिन। स्ट्रङ क्लोजिङ समरी हुनुपर्छ र क्लोजिङ गर्दाखेरि कुनै कोटेसनको बाट पनि हामीले क्लोजिङ गर्न सक्छौँ। अर्को बुदा छ दर्शकबिन, पब्लिक स्पिकर, सफल पब्लिक स्पिकर बन्नको लागि ध्यान दिनुपर्ने कुराहरूमा हामीले भर्बलमा ध्यान दिनु पर्यो, भोकलमा ध्यान दिनु पर्यो, भिजुअलमा ध्यान दिनुपर्छ। भर्बलमा ध्यान दिनु भन्नाले कन्टेक्स्ट, हाम्रो जुन विषय छ एकदम महत्त्वपूर्ण हुनु पर्यो, पावरफुल हुनुपर्छ। र अर्को हामीले भोकलमा आफ्नो टोनमा पनि ध्यान दिनुपर्छ दर्शकबिन। हाम्रो टोन, हाम्रो आवाजमा जादुपन छ भनेपछि हामीले श्रोताहरूलाई सजिलै आकर्षण गराउन सक्छौँ। अर्को ध्यान दिनुपर्ने कुराहरूमा यसैमा भिजुअल हुन्छ। भिजुअल भन्नाले बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेजले पनि धेरै नै महत्त्व राख्दछ दर्शकबिन। बडी ल्याङ्ग्वेजले पनि हामीले बडीको आफ्नो हावभावबाट पनि दर्शकलाई बुझाउन सक्छौँ दर्शकबिन। यसमा ध्यान दिनुपर्ने के कुरा छ, भर्बल कन्टेक्स्ट हाम्रो राम्रो छ भने हामीले 7% अडियन्सलाई प्रभावित पार्न सक्छौँ, 7% हामीले विषयगत रूपमा बुझाउन सक्छौँ। र हाम्रो टोन भोकल राम्रो छ भने हामीले 38% दर्शकलाई प्रभावित पार्न सक्छौँ। र त्यसभन्दा पनि हाम्रो भिजुअल बडी ल्याङ्ग्वेज राम्रो छ भने हामीले 55% हामीले दर्शकलाई बुझाउन सक्छौँ, दर्शकलाई आकर्षित गर्न सक्छौँ, उहाँहरूलाई आफ्नो 55% विषयगत ज्ञान दिलाउन सक्छौँ। त्यसैले दर्शकबिन हामीले भर्बलमा, विषयगतमा, आफ्नो टोनमा र बडी ल्याङ्ग्वेजमा ध्यान दिनुपर्छ दर्शकबिन सफल पब्लिक स्पिकर बन्नुको लागि। अब अन्तमा दर्शकबिन क्वेसन ह्यान्डलिङ। पब्लिक स्पिकिङ हामीले स्टेजमा गएर गर्छौँ, आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्छौँ, आफ्नो हरेक कुरालाई त्यहाँ वर्णन गर्छौँ। त्यो सिद्धिसकेपछि लास्टमा प्रश्न र उत्तरको सेसन, क्वेसन एन्ड एन्सर सेसन आउँछ। त्यो सेसनमा पनि हामीले एकदम बुद्धि पुर्याउनु पर्ने हुन्छ दर्शकबिन। त्यसमा बुद्धि नपुर्याएमा हामी असफल पनि हुन सक्छौँ। लास्टमा हाम्रो दमदार स्पिकिङ हुँदाहुँदै पनि प्रश्नमा हामीले अलि मिस्टेक गरेपछि हाम्रो दमदार जुन स्पिक हुन्छ त्यो घट्नु पनि सक्छ। त्यसैले दर्शकबिन प्रश्न कुन प्रकारको श्रोताहरूले सोध्न सक्छन् भन्ने कुराहरूमा आफ्नो विषय के छ, त्यो विषयबाट यस्ता प्रश्नहरू दर्शकबाट आउन सक्छन् भन्ने पहिल्यै नै प्रिपेयर गर्ने दर्शकबिन। त्यसपछि त्यो प्रिपेयर गरिसकेका प्रश्नको उत्तर अडियन्सले मागेमा हामीले दिन सक्छौँ। अर्को कुरा दर्शकबिन, कुनै प्रश्नमा हामी कन्फ्युज छौँ भनेपछि त्यहाँ अडियन्स हुनुहुन्छ, उहाँहरूबाटै नै त्यसमा उत्तर खोज्न सक्नुपर्छ र तपाईँहरूले नै भन्नुहोस् यसको उत्तर के हुनसक्छ भनेर हामीले उहाँहरूबाटै नै एन्सर माग्न सक्छौँ दर्शकबिन। यो तरिकाले हामीले सफल पब्लिक स्पिकर बन्न सक्छौँ दर्शकबिन। मैले अहिले भनिसकेँ, सफल पब्लिक स्पिकर बन्नुको लागि इच्छा शक्ति, बर्निङ डिजायर हुनु पर्यो, श्रोताहरूलाई को बारेमा जानकारी हुनु पर्यो, विषयगत जानकारी हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, श्रोतालाई आकर्षित प्रभावित पार्न सक्नु पर्यो, पावरफुल ओपनिङ एन्ड क्लोजिङ हुनु पर्यो, भर्बल, भोकल एन्ड भिजुअलमा पनि ध्यान दिनुपर्छ र लास्टमा क्वेसन एन्सर्समा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ दर्शकबिन। दर्शकबिन
आजको यो पब्लिक स्पिकर कसरी बन्ने, सक्सेसफुल पब्लिक स्पिकर कसरी बन्ने भन्ने विषय कस्तो लाग्यो? मन परेमा यसलाई अवश्य पनि सब्सक्राइब, शेयर र लाइक गर्नु नभुल्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। नमस्कार।